नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो सजिलो तरिकामा झोल मोमोको अचारको रेसिपी तपाईहरुसँग शेयर गर्न गइरहेको छु। मेरो एकजना यो भ्युअर्सको रिक्वेस्टले गर्दाखेरि आज म यो रेसिपी तपाईहरुसँग शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो सजिलो रेसिपी बनाउन। र यो अचारको रेसिपीको लागि चाहिँ सबैभन्दा पहिला यहाँनिर म भटमासलाई भुट्न गइरहेको छु। मैले चाहिँ यहाँ सेतो भटमास लिएको छु, तपाईहरुले कालो पनि लिन सक्नुहुन्छ। र यहाँनिर मैले चाहिँ 3 टेबलस्पुन भटमास लिएको छु। भटमासलाई मिडियम टु लो हिटमा 10 मिनेट जस्तो भुटेपछि यसरी भटमास बीचबाट फुट्न थाल्छ। यसरी फुटेपछि चाहिँ भटमास चाहिँ रोस्ट भयो भनेर थाहा हुन्छ। अब यो भुटेको भटमासलाई मैले यहाँनिर सानो प्लेटमा ट्रान्सफर गरेर राखेँ। अब त्यही प्यानमा मैले यहाँनिर 3 टेबलस्पुन तिल भुट्न गइरहेको छु। तिलको कलर हल्का रातो चेन्ज हुन थाल्छ, तब चाहिँ यो तिल पनि भुटेर रेडी भयो भनेर हामीलाई थाहा हुन्छ। यसलाई पनि मैले ट्रान्सफर गरेर त्यही भटमास राखेको प्लेटमा नै राख्दैछु। अब यो भुटेको भटमास र तिललाई चाहिँ राम्रोसँगले सेलिनको लागि छोडिदिउँ। त्यही प्यानमा चाहिँ यहाँनिर अराउन्ड 2 टेबलस्पुन तेल राख्दैछु। तपाईहरुले तोरीको तेल पनि राख्न सक्नुहुन्छ। अब त्यही तेलमा मैले राखे यहाँनिर हाफ टीस्पुन चाहिँ जीरा, थोरै टिम्बुर, 7 वटा सुक्खा खुर्सानी, 2 इन्च जत्रो अदुवा डल्लै राखेको छु नकाटिकिन, अनि 4 पोटी लसुन पनि नकाटी राखेको छु है। यी राखेको सामग्रीहरुलाई एकछिन चलाएर भुट्ने। अब यसरी चलाउँदा चलाउँदै खोर्सानी चाहिँ छिट्टो डढ्छ, त्यही भएर अब यो खोर्सानीलाई चाहिँ म अलग्गै निकालेर राख्दैछु। अब यो खोर्सानीलाई चाहिँ मैले निकाले है त। अब अदुवा पनि निकै खर्यो, लसुन पनि निकै ब्राउन भइसकेको छ है। अब यसमा चाहिँ म राख्दैछु एउटा प्याज। प्याजलाई पनि त्यसरी नै चलाउँदै भुट्न पर्छ, तर एकदमै ब्राउन बनाउनु चाहिँ हुँदैन। ल हेर्नुस् त यतिको भए हुन्छ। प्याज सफ्ट भएको छ तर ब्राउन भएको छैन। अब यो प्याजमा राख्दैछु म हाफ टीस्पुन बेसार, 1 टेबलस्पुन धुलो खोर्सानी, र यहाँनिर चाहिँ अघि निकालेर राखेको यो खोर्सानीलाई पनि एड गर्दैछु। अब चाहिँ डढ्दैन। अब यी सबै राखेको सामग्रीहरुलाई एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्ने। मिक्स भइसकेपछि यहाँनिर मैले 2 वटा मिडियम साइजको टमाटरलाई मसिनो चप गरेर राखेको छु। अब यो पनि मैले एड गरे। टमाटर सँगसँगै मैले यहाँनिर स्वाद अनुसार नुन पनि एड गरे। अब यी सबै राखेको सामग्रीहरुलाई एकपल्ट फेरि राम्रोसँगले मिक्स गर्ने। अब कभर गरेर यसलाई पाक्न दिने। अब यो अघि भुटेर राखेको भटमास र तिललाई मिक्सर ग्राइन्डरमा पिसेर फाइन पाउडर रेडी गर्ने। ल हेर्नुस् त यहाँनिर पिसेर रेडी पनि भइसकेको छ। अघि कभर गरेर छोडेको अब यो टमाटर पनि पर्फेक्टली पाकिसकेको हुन्छ। 5 देखि 6 मिनेट तपाईहरुलाई लाग्न सक्छ यो टमाटर पाक्नको लागि। र एकपल्ट तपाईहरुले राम्रोसँगले यसरी मिक्स गर्नुभयो भने तपाईहरुलाई थाहा भइहाल्छ टमाटर पाके कि पाकेन भनेर। ल हेर्नुस् त यहाँ कस्तो राम्रो टमाटर पाकेर रेडी भएको छ। अब यसमा चाहिँ मैले एड गर्दैछु यो भटमास र तिलको पाउडर पनि, सँगसँगै 2 टेबलस्पुन धनियाको पात। अब यी राखेको सबै सामग्रीहरुलाई फेरि एकपल्ट मिक्स गर्ने। राम्रोसँगले मिक्स भइसकेको छ। अब ग्यासलाई अफ गर्ने। पर्फेक्टली मिक्स भइसकेपछि चाहिँ यहाँनिर मैले 2 टेबलस्पुन लेमन जुस एड गरे। लेमन जुस राखेर मिक्स गरिसकेपछि चाहिँ अब यसलाई कम्प्लिटली सेलिनको लागि त्यतिकै छोडिदिने।
राम्रोसँगले सेली पनि सकेको छ। अब यसलाई पिस्नको लागि चाहिँ म यहाँनिर ब्लेन्डर जारमा ट्रान्सफर गर्दैछु। ब्लेन्डर जारमा राखिसकेपछि मैले यहाँनिर सानो बोलको 1 बोल चिसो पानी एड गरे, तर यो पानी चाहिँ उमालेर मैले सेलाको पानी हो। अचारलाई फाइन पेस्ट हुइन्जेलसम्म ब्लेन्ड गर्ने। अचार चाहिँ ब्लेन्डर जारमा खासै राम्रोसँगले फाइन पेस्ट नभएकोले गर्दाखेरि म यो अचारलाई चाहिँ फेरि मिक्सर ग्राइन्डरमा एकपल्ट पिस्न गइरहेको छु। तपाईहरुले जति सक्दो मिक्सर ग्राइन्डरमै युज गर्नु होला, राम्रोसँगले पिसिन्छ। ल है त हेरौँ है अचार चाहिँ अब चाहिँ राम्रोसँगले पिस्यो कि पिसिएन भनेर। एकदमै राम्रोसँगले अचार पिसिएको छ, तर अलिकति बाक्लो मलाई चाहिँ लाग्यो। यदि तपाईहरुलाई यतिकोमै ठीक लाग्छ भने ठिकै छ, नभए तपाईहरुले मैले जस्तै यहाँनिर थोरै फेरि पनि पानी एड गरेर यसलाई मिक्स गरेर बनाउन सक्नुहुनेछ। मेरो त मुखमा पानी आइसक्यो। ल है त यो मुखमा पानी आउने गरेर बनाएको अचार चाहिँ रेडी भइसकेको छ। अब यसलाई सर्भ पनि गरौँ। तपाईहरुको कुनै पनि फेभरेट मोमो तपाईहरुले यो अचारसँग सर्भ गर्न सक्नुहुन्छ। मैले यहाँनिर चिकनको मोमो लिएको छु र यो मोमो चाहिँ जति सक्दो तपाईहरुले यदि घरमा बनाउनु हुँदैछ भने यसरी गोलो खालके आकारको बनाउनु भयो भने यो झोल मोमो सर्भ गर्दा एकदमै राम्रो देखिन्छ। र त्यही भएर मैले यहाँनिर गोलो डिजाइनको मोमोमा मैले यो झोल अचार हालेर अब म चाहिँ खानको लागि रेडी छु। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ। यो चाहिँ तपाईहरुलाई मैले बनाएको फुड रिभ्यु जस्तो पनि हुन्छ हैन। गुड।